यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो च्यानलको नयाँ टेक्निकल भिडियोको अपडेट पाउनुहोस्। I live inside my own world of make-believe. Kids screaming in the... Hey Namaste guys, welcome back to our channel. Namaste Sathi, तपाईलाई स्वागत छ हाम्रो च्यानलको ब्रान्ड न्यू भिडियोमा। गाइज आज मैले एकदम इम्पोर्टेन्ट टपिकमा भिडियो लिएर आएको छु। यो चाहिँ 2020 सम्म पनि मोस्ट सर्च टपिक रहेको छ। यदि तपाई फोटो एडिटिङ गर्नुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ, थम्बनेल बनाउनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने आजको भिडियोमा मैले तपाईहरुलाई तपाईको कुनै पनि इमेजको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने त्यो पनि 1 सेकेन्डमा, यसको लागि तपाईले कुनै पनि एप डाउनलोड गर्नु पर्दैन। हो साथीहरु, तपाईले ठीक सुन्नुभयो, इन 1 सेकेन्ड विदाउट एनी एप। साथीहरु, यो भिडियोमा के छ त्यस्तो खास, त्यसको लागि तपाईले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्छ। र यो भिडियो तपाईलाई राम्रो लाग्छ भने प्लिज लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। र साथीहरु, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तरेको सब्स्क्राइब बटनमा पनि क्लिक गरिदिनु नि होला। यसको लागि के गर्नुस् भने आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस्, जस्तो कि म अहिले क्रोम ब्राउजरमा जान्छु। सो ब्राउजरमा आइसकेपछि न्यू ट्याब ओपन गर्नुस्। न्यू ट्याबमा तपाईले के सर्च गर्नुस् भने हेर्नुस्, राम्रोसँग हेर्नुस्। म के टाइप गर्दैछु, remove.bg। यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईहरुले, remove.bg भनेर मैले टाइप गरे। टाइप गरिसकेपछि म यहाँ गोमा क्लिक गर्छु। सो म गोमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ अब यहाँ एउटा नयाँ वेबसाइट ओपन हुन्छ, जुन तपाईले हेर्न सक्नुहुन्छ। यस्तो यसको इन्टरफेस लोगो पनि रहेको छ remove.bg वेबसाइटको। र यहाँ तपाईले ठ्याक्कै बीचमा अपलोड इमेज भन्ने एउटा अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईले के गर्न सक्नुहुन्छ भने जुन इमेजलाई तपाईले ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ त्यो इमेजलाई यहाँ तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईले यहाँ एउटा इमेजलाई इम्पोर्ट गर्छु, क्लिक गरेपछि यहाँ म डनमा क्लिक गर्छु। डनमा क्लिक गरेपछि एकछिन यसले टाइम लिन्छ, केही सेकेन्ड। सो हेर्नुस्, 1 सेकेन्ड मात्रै लियो र 1 सेकेन्डमै तपाईले हेर्न सक्नुहुन्छ जुन हाम्रो ओरिजिनल फोटो थियो त्यसको यहाँ ब्याकग्राउन्ड रिमुभ गरेर तपाईलाई दिइसकेको छ। यो ओरिजिनल इमेज हो, यो रिमुभ ब्याकग्राउन्ड हो। सो मैले थम्बनेलमै लेखेको थिएँ कि त्यो 1 सेकेन्डमा हुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ 1 सेकेन्डमै भएको छ, कुनै पनि क्लिकबेट मैले गरेको छुइनँ। सो अब यो PNG इमेजलाई डाउनलोड गर्नको लागि के हुन्छ भने तल यसरी स्क्रोल गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन आएको छ। त्यो डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र तपाईको इमेज अब डाउनलोड भइसकेको छ। अब म तपाईहरुलाई यो वेबसाइटले साँच्चैको तपाईको इमेजको ब्याकग्राउन्ड रिमुभ गर्छ गर्दैन त्यसको प्रुफ दिन्छु। यसलाई के गर्छु भने आफ्नो मोबाइलमा रहेको म पिक्सआर्ट ओपन गर्छु। पिक्सआर्ट ओपन गरिसकेपछि पनि कुनै पनि एउटा म र्यान्डम ब्याकग्राउन्ड लिन्छु। म एउटा येलो ब्याकग्राउन्ड लिएँ। येलो ब्याकग्राउन्ड लिइसकेपछि म एउटा यसमा फोटो इम्पोर्ट गर्छु। एड फोटोमा क्लिक गरिसकेपछि जुन मैले अघि फोटो डाउनलोड गरेको थिएँ सन्दीप लामिछानेको जसको ब्याकग्राउन्ड थिएन त्यसलाई म यहाँ एड गर्छु। मैले एडमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो फोटो यहाँ इम्पोर्ट भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड छैन र यसको ब्याकग्राउन्ड छैन, त्यसैले यसमा तपाईले येलो कलर दिन सक्नुहुन्छ यसको ब्याकग्राउन्डमा। साथीहरु, तपाईले पनि के गर्न सक्नुहुन्छ भने आफ्नो इमेजको ब्याकग्राउन्ड रिमुभ गरेर कुनै पनि ब्याकग्राउन्डमा तपाईलाई मनपर्ने कुनै पनि ब्याकग्राउन्डमा त्यो इमेजलाई एड गर्नु सक्नुहुन्छ। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मैले प्रुफ पनि दिइसकेको छु। साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो, तपाईले यो भिडियो राम्रो लागेछ भने प्लिज लाइक गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै मान्छेसँग सेयर गरिदिनुहोस्, उनीहरूको कन्फ्युजन सबै क्लियर गरिदिनुहोस्। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँको सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला। आजको भिडियोको लागि यति नै। बाइ, सी इन द नेक्स्ट भिडियो। स्टे होम, स्टे सेफ।